जिम्बावे ए टिम विरुद्धको पहिलो टी ट्वेन्टी खेलमा नेपाली टिम पराजित भएको छ किर्तिपुर मैदानमा भएको खेलमा नेपाल छ विकेटले पराजित भएको हो त्यो क्रिकेट मैदानमा आइतबार भएको खेलमा नेपालले दिएको एक सय बयासी रनको लक्ष्य जिम्बावे एले अठार ओभर पाँच बलमा चार विकेट गुमाएर एक सय पचासी रन बनायो जिम्बावे लागि लागि नासे मरुमानीले सर्वाधिक छप्पन्न रनको अर्धशतकीय इनिङ खेले त्यस्तै कप्तान टोनी मुनियोङ्गाले पचास रनको इनिङ खेले इनोसेन्ट कैयाले सडचालिस रन जोडे नेपालका बसिर अहमदले दुई तथा कप्तान सन्दीप लाभी छाने र करण केसीले एक एक विकेट लिए त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले बिस ओभरमा पाँच विकेट गुमाएर एक सय एकासी रन बनाएको थियो नेपालका लागि आदिल आलमले अभिजित रहँदै सर्वाधिक सडचालिस रन बनाए यस्तै कुशर भुटेलले छयालिस रन जोडे रोहित पौडेलले उन्चालिस रन जोड्दा दिपेन्द्र सिंह एरीले अठाइस रन बनाए जिम्बावेका ब्राड इभान्स लुक जोग्वे ब्रान्टन माबुतार र जोन मासाराले एक एक विकेटले लिए जी जेसँगै जिम्बावे एले तीन खेलको सिरिजमा एक शून्यको अग्रता बनाएको छ